नमस्कार, हामी हौ मुकुन्द सेन टेलिभिजन एमटिभी न्यूजमा स्वागत छ। म असिफ गुरुङ। सुरु गरौँ अहिलेसम्मका न्यूज हेडलाइन्सहरूबाट। स्वच्छ विद्युतीय ऊर्जाको प्रयोग गरेर मुलुकलाई आत्मनिर्भर बनाउन सकिने राष्ट्रपति भण्डारीको भनाई। इट्टा भट्टाहरूमा पनि विद्युतीय ऊर्जाको उपयोग गर्न आग्रह। आफूलाई सिद्ध्याउने उद्देश्यले एमाले चितवनमा महाधिवेशन राखेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको टिप्पणी। मधेसी नेता ठाकुर र महतो ओलीको टाङमुनि छिरेको आरोप। मुलुकमा प्राप्त राजनीतिक परिवर्तनको नेतृत्व प्रचण्डले गरेको अर्थमन्त्री शर्माको दाबी। परिवर्तनका लागि नेतृत्वदायी भूमिका निर्वाह गर्ने सञ्चार गृहलाई स्थापित गर्दै लैजानुपर्ने भनाई। विकसित भनिएको गैंडाकोट नगरपालिकामा घरमै जटिलताका साथ सुत्केरी हुँदै महिला। श्रावण महिना यता 8 जना महिला घरमै सुत्केरी। र सप्तकोशीको पूर्वी तटबन्धको मर्मत कार्य अविलम्ब थालिने। तटबन्ध सुरक्षाका लागि नेपाल भारत उच्च पदस्थ पदाधिकारीको फिल्ड भिजिट सकियो। अब न्यूज विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले काठमाडौँ उपत्यकालाई नमुना योग्य बनाउनका लागि स्वच्छ विद्युतीय ऊर्जाको प्रयोग अति उपयोगी हुने बताउनु भएको छ। शनिबार काठमाडौँको स्वयम्भू परिसरमा पुनर्निर्माण गरिएको ज्ञानमाला भजन खलह भवनको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले यस्तो बताउनु भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले स्वच्छ विद्युतीय ऊर्जाको प्रयोग गरेर मुलुकलाई आत्मनिर्भर बनाउन सकिने बताउनु भएको छ। राष्ट्रपति भण्डारीले नेपालको राजनीति काठमाडौँलाई नमुना योग्य बनाउन विद्युतीय सवारी साधन सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले पेट्रोलियम पदार्थले मुलुकमा थोपरेको भारलाई कम गर्न, वायु प्रदूषण कम गरी स्वच्छ र सफा काठमाडौँ बनाउन पनि विद्युतीय सवारी साधनको प्रयोग अति आवश्यक भएको स्पष्ट पार्नुभयो। शनिबार काठमाडौँको स्वयम्भू परिसरमा पुनर्निर्माण गरिएको ज्ञानमाला भजन खल भवनको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले मुलुकको आत्मनिर्भरताको निम्ति काठमाडौँ उपत्यकालाई नमुना योग्य बनाउनका लागि स्वच्छ विद्युतीय ऊर्जाको प्रयोग अति उपयोगी हुने स्मरण गराउनुभयो। राष्ट्रपति भण्डारीले काठमाडौँ उपत्यकामा बढिरहेको प्रदूषणलाई कम गर्न इट्टा भट्टाहरूमा पनि विद्युतीय ऊर्जाहरूको प्रयोग गर्न ढिलाइ गर्न नहुनेमा जोड दिनुभयो। उहाँले सिमेन्ट उद्योगहरूमा विद्युतीय ऊर्जाको प्रयोग गरेर पनि नेपाललाई परनिर्भरताबाट आत्मनिर्भरतातर्फ अघि बढाउन सकिने बताउनुभयो। राष्ट्रपति भण्डारीले त्यसका लागि नेपालमा स्रोतको कुनै कमी नभएको पनि उल्लेख गर्नुभयो। उहाँले बुद्ध दर्शनलाई गीत सङ्गीतको माध्यमबाट विश्वभर फैलाउने काम भइरहेको ज्ञानमाला भजन खलले आफ्नो भवन पुनर्निर्माणमा पनि आफ्नै स्रोत र साधन प्रयोग गरेको भन्दै त्यसबाट सबैले सिकेर अघि बढ्न सके मुलुकलाई परनिर्भरताबाट आत्मनिर्भरतातर्फ लैजाने अभियानलाई ढिलाइ नहुने बताउनुभयो। कुराहरूमा हामीले प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो उपत्यकामा थुप्रै इट्टा भट्टाहरू चाहिँ अहिले सञ्चालनमा छन्। इट्टा भट्टाले पनि धेरै नै प्रदूषणहरू गरिराखेको छ। इट्टा भट्टामा हामीले किन यो विद्युत प्रयोग नगर्ने? त्यस्तै गरेर नेपालमा थुप्रै सिमेन्ट कारखानाहरूको सम्भावना छ र अहिले पनि कति चलिरहेका छन्। तिनीहरूलाई हामीले किन पर्याप्त मात्रामा चाहिँ विद्युत उपलब्ध नगराउने? जुन हामी वायु प्रदूषणको चपेटामा परिरहेका छौँ भनेदेखि यातायात अथवा यो यातायात जुन व्यवस्था छ त्यसलाई हामीले चाहिँ विद्युतीय यातायातहरूमा किन हामीले यो उपत्यकालाई नलाने? काठमाडौँ उपत्यकालाई हामीले इलेक्ट्रिक भेहिकलमा मात्रै हामीले लाने हो भने पनि यहाँको वातावरण स्वच्छ हुन्छ र हामीले जुन पेट्रोलियम पदार्थमा चाहिँ बोझ बोकिरहेका छौँ त्यो कुराबाट चाहिँ हामी मुक्त हुन सक्दछौँ र हाम्रो सन्तुलन चाहिँ आर्थिक सन्तुलन हामीले कायम गर्न सक्दछौँ। किनभने जुन यो आयात बढिरहेको छ हामीले त्यसलाई प्रतिस्थापन गर्न चाहिँ सक्दछौँ। त्यसैले गर्दाखेरि स्वच्छ विद्युतीय ऊर्जाको यत्रो ठुलो भण्डार जुन छ त्यसलाई हामीले आत्मनिर्भरताको लागि किन प्रयोग नगर्ने?
आज जुन तपाईँहरूले यो ज्ञानमाला भजन खलका पदाधिकारीहरूले जुन सन्देश दिन खोज्नु भएको छ, यो सन्देश हामी सबै नेतृत्व पङ्क्तिले राम्रोसँग मनन गर्नुपर्ने देखिन्छ। 3-4वटा कुरामा मात्रै इटाभट्टा, अन्य पनि कारखानाहरू, त्यसपछि ल्याएर यो सिमेन्ट उद्योग, कृषिमा पनि सिँचाइको जुन उपयोग हुन्छ, सिँचाइ सञ्चालनको लागि घरेलु ग्यासहरू हामी जुन यो प्रयोग गरिराखेका छौँ, त्यसमा हामीले यो नवीकरणीय ऊर्जालाई, हामीले स्वच्छ ऊर्जालाई प्रयोग गर्न सक्यौँ खाना पकाउने क्षेत्रमा भने हामीले, अनि त्यस्तै भेहिकलहरूमा हामीले गर्न सक्यौँ भने हामीले यो जुन तपाईँहरूले छर्न खोज्नु भएको आत्मनिर्भरताको सन्देश छ, त्यसले सार्थक रूपले राष्ट्रपति भण्डारीले जलवायु परिवर्तनको चपेटामा मुलुकलाई जोगाउन पनि हामीसँग रहेका सम्पदाहरूको परिचालन गर्न आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले गीत सङ्गीतको माध्यमबाट बुद्धको सन्देश विश्वभर पुर्याउन योगदान गरिरहेको ज्ञानमाला भजन खललाई आवश्यक सबै खालको सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। आफ्नै पकेटबाट राख्ने गरिरहेको छ। राज्यबाट कुनै सहयोग भइ नरहेको अवस्थामा काठमाडौँ महानगरपालिका राज्यको एउटा अङ्ग नै हो। राज्यले यसलाई स्वामित्व ग्रहण गरेको छ। भोलिका दिनमा तपाईँलाई पर्ने कुनै पनि समस्याको सम्बोधन राज्यले गर्छ। मेयर साक्यले काठमाडौँ उपत्यकाको सांस्कृतिक सम्पदाहरूको संरक्षणको कामलाई महानगरपालिकाले पहिलो प्राथमिकतामा राखेर अघि बढाएको पनि बताउनुभयो। यही 10 गतेदेखि हुने एमालेको 10औं महाधिवेशनका लागि नेकपा एमालेका नेताहरूले विभिन्न पदमा उम्मेदवारी घोषणा गरिरहेका छन्। औपचारिक रूपमा उम्मेदवारी घोषणा गर्दा ब्याकफायर हुने खतरा देखेपछि नेताहरूले आफू निकट सञ्चारकर्मीहरूलाई बोलाएर अघोषित रूपमा उम्मेदवारी घोषणा गरिरहेका छन्। अध्यक्षमा केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेल निर्विकल्प जस्तै भएका बेला महासचिव, उपमहासचिव र सचिवमा आकांक्षा राख्नेहरूले नेतासँग लबिङसँगै उम्मेदवारी घोषणा गरिरहेका छन्। उपाध्यक्ष र महासचिवका आकांक्षीले मुख नखोले पनि आफू निकटका कार्यकर्ताहरूलाई प्रचार गर्न भनेका छन् र आन्तरिक रूपमा लबिङ तीव्र पारेका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनका केही दल काङ्ग्रेसको औँला नसमाती हिँड्नै नसक्ने आरोप लगाउनु भएको छ। उहाँले आगामी चुनावमा एमाले कसैको बैशाखी नटकी हिँड्ने र विजय हासिल गर्ने दावी गर्नुभयो। नेपाल सम्बन्धका अवसरमा काठमाडौँमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै ओलीले 10वटै दल एमाले विरुद्ध एकजुट भएर आए पनि फरक नपर्ने बताउनुभयो। दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ केही दलहरू काङ्ग्रेसको औँला नसमाती हिँड्नै नसक्ने आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले एमालेले भने कसैको बैशाखी नटेक्ने र आगामी निर्वाचनमा विजय हासिल गर्ने दावी गर्नुभयो। नेपाल सम्मत 1142 को अवसर पारेर शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले काङ्ग्रेसको औँला समातेर हिँड्न पल्केकाहरूलाई काङ्ग्रेसले कहिलेसम्म औँला दिने हो भन्ने थाहा नभएको पनि बताउनुभयो। अध्यक्ष ओलीले नेकपा एमाले फोहोर बिनाको स्वच्छ भएको दावी गर्दै पार्टीभित्र एकमाना एकताका साथ अघि बढ्ने दृढता व्यक्त गर्नुभयो। एक मतका साथ पार्टीभित्र एकताका साथ अघि बढ्ने दृढता व्यक्त गर्नुभयो। उहाँले राष्ट्र निर्माणका लागि पनि एमाले एकताबद्ध भएर अघि बढ्नुको विकल्प नरहेको दोहोर्याउनुभयो। अरू फाँचेफुचेहरू चाहिँ सँगै जान्छौँ, अनि काङ्ग्रेसको औँलो नसमातिकन त हिँड्नै सक्दैनन् त कसरी जाँदैनन्? गइहाल्छ नि सक्छ। आफ्नो सरकार ढालेर काङ्ग्रेसको सरकार बनाइदिनेहरू, काङ्ग्रेसको औँलो समातेर हिँड्न पल्किएकाहरू त्यो हिँड्न खोज्छन् नै, तर काङ्ग्रेसले कहिलेसम्म औँलो दिन्छ मलाई थाहा छैन। खैर, तर नेकपा एमाले कसैको बैशाखी टेकेर होइन, आफै चुनाव लड्न सक्षम छ, आफै चुनाव लड्छ, आफै जित्छ। नेपाली जनताले देखेका छन्। नेकपा एमालेको सुदृढ, अहिले बल्ल नेकपा एमाले शुद्धिकृत, शुद्ध बनेको, फोहोर नभएको, फोहोर पन्चिएको त्यस्तो एमाले बनेको छ। त्रिशुलीमा हामी देख्छौँ कहिले कहिले फोहोर त्रिशुलीका बिचमा खसेको हुन्छ, झारपातहरू परेको हुन्छ, त्यहाँ त्यो पानीले छालले बगाउँदै बगाउँदै किनारामा लान्छ। नेकपा एमालेबाट पनि किनारामा गइसकेका
कूड़ा कर्कटहरू फोहोरहरू बिनाको अब स्वच्छ एमाले छ। यो स्वच्छ एमाले एक मना एकताका साथ, सुदृढ एकताका साथ अगाडि बढ्छ। यसले विजय हासिल गर्छ र यो राष्ट्र निर्माणको काममा अगाडि बढ्छ। यो जरुरी छ। किन जरुरी छ भने यो देश यस्तै अवस्थामा राखिरहन सकिँदैन। यसलाई अगाडि बढाउनै पर्छ। हाम्रा विदेश गइरहेका युवाहरूलाई देशभित्रै हामीले रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्छ। म अहिले धेरै भन्न चाहन्न। यही पार्टी हो जसले देशका बालबालिकादेखि ज्येष्ठ नागरिकसम्म अन्धा अपाङ्गता अशक्तता भएका मानिसहरूको हेरविचार गर्नेदेखि लिएर ज्येष्ठ नागरिकहरूको स्वास्थ्य बिमा गर्नेदेखि लिएर अनेक सामाजिक क्षेत्रका सामाजिक सुरक्षाका कामहरू नयाँ ढङ्गले अगाडि बढाउने, विकास निर्माणको एउटा नयाँ अभियान उत्साह, विकासका संरचनाहरू पूर्वाधारहरूको निर्माण, यी कामहरू अहिले मजाक उडाउन खोज्छ। नेकपा एमाले सरकारमा नआइन्जेलसम्म देशभरि त्यहाँ त्रिशुलीको छेउमा हिँड्दा तुहिनबाट मान्छे झुन्डिएर तरेको त अनेक वर्षदेखि देखा हुँदो नि त। किन तुहिन हटाउँछु र पक्की पुल र जोडुङ्गी पुल बनाएर तुहिन हटाएर जनतालाई सुरक्षित बनाउँछु भन्ने कुनै सरकार किन निस्किएन? एमालेले चाहियो। अध्यक्ष ओलीले इतिहास झल्कने, आधुनिकता टल्कने गरी सम्पदाहरूको पुनर्निर्माणमा आफूहरूले जोड दिएको स्मरण गराउनुभयो। उहाँले चाडपर्वै पिच्छे फरक फरक धुन हुने मुलुक नेपाल बाहेक विश्वमा कहीँ पनि अरू देश नभएको बताउनुभयो। उहाँले चाडपर्वै पिच्छे फरक फरक धुन हुने मुलुक नेपाल बाहेक विश्वमा कहीँ पनि नभएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरूलाई सिद्ध्याउने उद्देश्यले नेकपा एमाले चितवनमा महाधिवेशन कार्यक्रम राखेको टिप्पणी गर्नुभएको छ। रौतहटमा शनिबार आयोजित कार्यक्रममा उहाँले आफूलाई सिद्ध्याउने उद्देश्य राखे पनि जनताको अगाडि केही नलाग्ने धारणा राख्नु भएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीका कारण संविधान संशोधन गर्ने आफ्नो प्रयास सफल नभएको बताउनु भएको छ। शनिबार रौतहटको कटहरियामा आयोजित आमसभालाई सम्बोधन गर्दै प्रचण्डले अहिलेको संविधान अपूर्ण रहेको समेत उल्लेख गर्नुभयो। प्रचण्डले आफूलाई सुध्याउने उद्देश्यले नेकपा एमाले चितवनमा महाधिवेशन कार्यक्रम राखेको टिप्पणी पनि गर्नुभएको छ। रौतहटकै कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आफूलाई सिद्ध्याउने उद्देश्य राखे पनि जनताका अगाडि केही नलाग्ने धारणा राख्नुभयो। अहिलेको संविधान मधेसी जनताका लागि अझै पूर्ण नभएको उल्लेख गर्दै उहाँले माओवादीले संघीयता छोड्यो भनेर हल्ला गरिए पनि अहिले आएर सबै स्थिति प्रष्ट भएको उल्लेख गर्नुभयो। प्रचण्डले आउँदो चुनावमा मधेसमा माओवादी केन्द्र पहिलो पार्टी हुने दावी पनि गर्नुभयो। उहाँले आफू काठमाडौँ फर्कने बित्तिकै श्रीराम सुगर मिल सञ्चालन गर्ने विषयमा छलफल गर्ने पनि जानकारी गराउनुभयो। उहाँले महन्त ठाकुर र राजेन्द्र महतो केपी ओलीको टाङमुनि छिरेको आरोप लगाउँदै उनीहरू मधेसी जनताको पक्षमा नभएको समेत आरोप लगाउनुभयो। प्रेमिकाको बीचमा खाडल पैदा गर्ने षड्यन्त्र गरेका छन्। तपाईहरु मधेसमा बस्ने जनसमुदाय धेरैले पक्कै हिन्दी फिल्म हेर्नुहुन्छ होला। हिन्दी फिल्ममा हुन्छ नि कहिलेकाहीँ भिलेनले हिरोलाई सिद्ध्याए जस्तो हुन्छ, भिलेनै हिरो गरे भने जस्तो भ्रम दिन्छ, तर अन्तिममा भिलेनै हुन्छ, हिरो नै हुन्छ। मैले मधेसी जनतालाई भने म तपाईहरुको हिरो हो, म तपाईहरुको प्रेमिका हो। तपाईहरुलाई भ्रम भएको छ, खलनायकले भ्रम दिएको छ, हेर्नु होला। अन्तिममा तपाईहरुको दिमाग छाङ्ग हुनेछ। आफ्नो प्रेमिका असली त माओवादी नै रहेछ भन्ने कुरा तपाईहरुले बुझ्नु हुनेछ भनेको थिएँ त्यति बेला। आज म बडो गर्वको साथ तपाईहरुको अगाडि भन्न चाहन्छु, अब स्थिति छाङ्ग भएको छ। अब दुधको दुध, पानीको पानी भएको छ। सत्य के हो असत्य के हो छाङ्ग भएको छ। तपाईहरुलाई लाग्थ्यो होला मधेसवादीहरू नै मधेसी जनताका पहिचान र अधिकारका असली मसिया हुन् कि उनीहरूले नै मधेसीलाई अधिकार दिने हुन् कि भने जस्तो थियो पहिला। तर अहिले जब महन्त ठाकुर र राजेन्द्र महतोहरू केपी ओलीको टाङमुनि छिरे, केपी ओलीको सरकारमा गएर आत्मसमर्पण गरे, को र मधेसी जनता
अब प्रदेश नम्बर 2 मा माओवादीलाई पहिलो शक्ति बनाउनु पर्ने बताउनुभयो। प्रचण्ड पथमा रहनुभएका भनिएका प्रभु शाहलाई लक्षित गर्दै उहाँले बोरामा एकाध कुहिएको आलु फालिएकाले अरू सबै बचेको टिप्पणी गर्नुभएको छ। माओवादीमा रहँदा यही क्षेत्रबाट निर्वाचित भएका शाह हाल एमालेमा प्रवेश गर्नुभएको छ। प्रचण्डले उहाँलाई भगौडाको संज्ञा दिनुभयो। अर्थमन्त्री जनार्दन शर्माले प्रचण्डको आँट र साहसबाट मात्रै मुलुकमा राजनीतिक परिवर्तन सम्भव भएको बताउनु भएको छ। प्रेस सेन्टर नेपाल एसोसिएट प्रदेश समितिले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै माओवादी केन्द्रका नेता समेत रहनुभएका शर्माले यस्तो बताउनु भएको हो। अर्थमन्त्री एवं नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले मुलुकमा प्राप्त राजनीतिक परिवर्तनको नेतृत्व पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरेको दावी गर्नुभएको छ। पार्टी निकट पत्रकारहरूको संगठन प्रेस सेन्टर नेपाल एसोसिएट प्रदेश समितिले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले मुलुकमा भएको राजनीतिक परिवर्तन माओवादी र त्यसको नेतृत्व प्रचण्डको आँट र साहसबाट मात्रै सम्भव भएको बताउनु भएको हो। नेता शर्माले अध्यक्ष प्रचण्ड र माओवादी नेतृत्वमा मुलुकमा यो परिवर्तन भएको सच्याइलाई स्थापित गर्ने काममा लाग्न पनि पार्टी निकट प्रेस सेन्टर नेपालका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। उहाँले त्यसो गर्दा मात्रै जनता र राष्ट्रप्रति न्याय गरेको ठहर्ने बताउनुभयो। नेता शर्माले मुलुकमा भएको परिवर्तनलाई रक्षा गर्नका लागि पनि सञ्चार माध्यमहरूले परिवर्तनका लागि नेतृत्वदायी भूमिका निर्वाह गर्नेहरूलाई स्थापित गर्दै लैजान आवश्यक रहेको बताउनुभयो। पुग्छ जस्तो मलाई लाग्छ। आजको सत्य के हो, नेपाली राजनीतिको सत्य के हो, नेपाली समाजको सत्य के हो, आजको हाम्रो समग्र अवस्था के हो भन्ने कुरालाई स्थापित गर्नुहोस्। त्यो स्थापित गर्दा कुन कुन पात्र कहाँ त्यहाँ आइपुग्छन् त्यतातिर नहेर्नुहोस्। त्यस कारण सत्य कुरालाई स्थापित गर्ने कुरामा तपाईँहरू लाग्नुभयो भने त्यो जनताप्रति न्याय हुन्छ, राष्ट्रप्रति न्याय हुन्छ। त्यो परिवर्तनको रक्षाको लागि महत्त्वपूर्ण एउटा अभियान बन्दछ। त्यस अर्थबाट नेपाली राजनीतिको विकास क्रम, पछिल्लो विकास क्रम हामी 2 दशक 3 दशक यता आइपुग्दाखेरि परिवर्तनको एउटा ठुलो आन्दोलन, जनयुद्ध, जनआन्दोलनको एउटा प्रक्रियाबाट हामी नेपाललाई सामन्तवादबाट मुक्त गर्दै समावेशी लोकतन्त्रमा, परम्परागत लोकतन्त्र होइन, परम्परागत प्रजातन्त्र होइन, यो अझ त्योभन्दा सुदृढ प्रजातन्त्र हो, समावेशी लोकतन्त्र हो। यो समावेशी लोकतन्त्रसम्म ल्याइ पुर्याउनका लागि के सत्य हुन्, यो विचार कसले पैदा गर्यो, यो अभियान कसले थालनी गर्यो, यो आँट कसले गर्यो भन्ने कुरा स्वतः स्पष्ट छ। त्यो कुरालाई स्थापित गर्नु, त्यो कुरा जनतासम्म लैजानु आज आवश्यक छ। नेकपा माओवादीले गरेको यो आँट, नेकपा माओवादीको नेतृत्वले गरेको यो आँट, अध्यक्ष कमरेड प्रचण्डले गर्नुभएको यसको नेतृत्व, यो तथ्य हो। यो कुनै बनावटी कुरा होइन, कसैको प्रशंसाको कुरा होइन। यो माओवादीको कुरा मात्रै होइन, यो परिवर्तनको कुरा हो। अर्थमन्त्री शर्माले जनतालाई सही सूचना दिने र सरकारले गरेका कामहरूको जानकारी गराउने काममा पनि सञ्चार क्षेत्रमा आबद्ध सङ्घ सङ्गठनहरूले जोड दिनुपर्ने जरुरी रहेको बताउनुभयो। विकसित नगरको रूपमा गनिँदै आएको गैंडाकोट नगरपालिकामा अझै पनि महिलाहरू घरमै जटिलताका साथ सुत्केरी हुने गरेको पाइएको छ। गैंडाकोट स्वास्थ्य चौकीका इन्चार्ज सीता रिजालका अनुसार सरकारले स्वास्थ्य संस्थामा सुत्केरी हुन प्रोत्साहन स्वरूप भत्ता लगायतका सुविधा प्रदान गरे पनि अझै महिला यसबारे अनभिज्ञ छन्। उहाँले आर्थिक अवस्था कमजोर रहेको परिवारमा घरमा नै सुत्केरी गराउने गरेको पाइएको छ। सुन्दा अचम्म लाग्ला, गैंडाकोट जस्तो विकसित नगरमा पनि अझै घरमै सुत्केरी हुन बाध्य छन् महिलाहरू। गैंडाकोट नगर स्वास्थ्य चौकी इन्चार्ज सीता रिजालले गैंडाकोट नगरपालिकाका प्रत्येक वडामा असुरक्षित तरिकाले घरमै सुत्केरी हुने गरेको जानकारी दिनुभयो। 2078 साल श्रावण महिनादेखि मङ्सिरसम्म गैंडाकोट नगरपालिकामा 8 जना आर्थिक अवस्था कमजोर भएका परिवारका महिला असुरक्षित तवरले घरमा नै सुत्केरी भइरहेको इन्चार्ज रिजालको भनाइ छ। उहाँका अनुसार श्रावणमा 1 जना, भदौमा 2 जना, असोजमा 2 जना, कार्तिकमा 2 जना र मङ्सिर महिनामा 1 जना महिला जोखिम मोलेरै घरमै सुत्केरी भएका हुन्। यसरी सुत्केरी गराइँदा गर्भवतीको स्वास्थ्य जोखिममा पर्ने गरेको छ। गरिबी, अशिक्षाका साथसाथै नगर स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर स्थापना गर्न नसक्नुको कारण नै महिलाहरू ज्यानलाई
आफूलाई जोखिममा राखेर घरमा नै सुत्केरी हुन बाध्य भएको इन्चार्ज रिजालले बताउनुभयो। उहाँका अनुसार स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर स्थापना गर्न सके घरमै जोखिमपूर्ण रूपले सुत्केरी हुने अवस्थालाई कम गर्न सकिन्छ। घरमा नै सुत्केरी हुँदा मातृ मृत्यु दर ह्वात्तै बढ्न सक्ने खतराका साथसाथै सरकारले सुत्केरीलाई निशुल्क प्रदान गर्दै आएको अन्य सेवा सुविधा समेत प्राप्त गर्नबाट महिलाहरू वञ्चित हुनु परेको उहाँले बताउनुभयो। सञ्चालन गर्न पनि सकिरहेका छैनौँ र हाम्रो गैंडाकोटमा अहिले होम डेलिभरी घरमा सुत्केरी हुने पनि बढिरहेछ। कुनै कुनै वार्डमा एउटा दुईटा प्रत्येक महिना फाटाफुट्टा छ है। त्यो भनेको महिलाहरू एकदम रिस्कमा हो। मातृ मृत्यु दर बढी हुने यो घरमा डेलिभरी हुने भनेको हामीले कमसेकम त्यो अनि त्यहाँ जाँदाखेरि ती घरमा सुत्केरी भएको घरमा जाँदाखेरि चाहिँ उनीहरूको अवस्था यति कमजोर छ कि एउटा ओछ्याउने गुन्द्री पनि भएको हुँदैन के। एउटा म्याटमा त्यत्तिकै सुतेको, बिस्तारा नभएको, खाट नभएको, त्यस्तो उनीहरू त हस्पिटल छन्। केही न केही हस्पिटल भए त खर्चिलो हुन्छ कि उनीहरू कुर्ने मान्छे जानु पर्यो, कपडाहरू नयाँ कपडा नभई बच्चा समाइदिँदैन त्यो दिनु पर्यो। हरेक कुराले उनीहरू हस्पिटल जान डराउँदो रहेछन् कि त्यहाँ गएर बुझ्दाखेरि चाहिँ। हामीसँग यहाँ भए त कमसेकम उनले पोषण भत्ता पाउँथ्यो होइन, बच्चालाई आमाले लगाउने कपडाहरू पाउँथ्यो, उसले पाउने सुरक्षित मातृत्व हुँदा डेलिभरी हुँदा पाउने 1800 रुपियाँ सजिलै पाउँथ्यो होइन। ती सेवाहरू उसले पाउँथ्यो र ऊ यहाँ आउँथ्यो। यहाँ सजिलै हिचकिचाउँदैन यहाँ आउन, जति भरतपुर जान हिचकिचाउँछन्। त्यो लेभलका गर्भवतीहरूलाई चाहिँ हामी यहीँ बर्थिङ सेन्टर सञ्चालन गर्न चाहन्छौँ। सम्बन्धित पक्षको ध्यान जाओस् भन्न चाहन्छु। गैंडाकोट नगर स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर सञ्चालन गर्न सकेको खण्डमा यस्ता समस्यालाई न्यूनीकरण गर्न सकिने रिजालको भनाइ छ। त्यसका लागि विशेष चासोका साथ पहल गरिदिन रिजालले स्थानीय सरकारलाई आग्रह समेत गर्नुभएको छ। सरकारले स्वास्थ्य संस्थामा सुत्केरी हुन प्रोत्साहन स्वरूप भत्ता लगायतका सुविधा प्रदान गरे पनि अझै ग्रामीण भेगका महिला यसबारे अनभिज्ञ छन्। चेतनाको अभावमा अझै कतिपय महिला गर्भ जाँच गर्न र स्वास्थ्य संस्थामा गएर सुत्केरी हुन लाज मान्ने समेत गरेका छन्। सुत्केरी अवस्था महिलाका लागि एकदमै संवेदनशील अवस्था हो, तर घर परिवारको व्यवस्था, सरकारी उदासीनता र जनचेतनाको अभावले महिलाहरू अहिले पनि भगवान भरोसामा घरमै असुरक्षित तरिकाले सुत्केरी हुन बाध्य छन्। एमटिभी न्यूजमा एकैछिन ब्रेक अघि अहिलेसम्मका न्यूज हेडलाइन्सहरू पुनः एकपटक। स्वच्छ विद्युतीय ऊर्जाको प्रयोग गरेर मुलुकलाई आत्मनिर्भर बनाउन सकिने राष्ट्रपति भण्डारीको भनाई। इट्टा भट्टाहरूमा पनि विद्युतीय ऊर्जाको उपयोग गर्न आग्रह। आफूलाई सिद्ध्याउने उद्देश्यले एमाले चितवनमा महाधिवेशन राखेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको टिप्पणी। मधेसी नेता ठाकुर र महतो ओलीको टाङमुनि छिरेको आरोप। मुलुकमा प्राप्त राजनीतिक परिवर्तनको नेतृत्व प्रचण्डले गरेको अर्थमन्त्री शर्माको दाबी। परिवर्तनका लागि नेतृत्वदायी भूमिका निर्वाह गर्ने सञ्चार गृहलाई स्थापित गर्दै लैजानुपर्ने भनाई। विकसित भनिएको गैंडाकोट नगरपालिकामा घरमै जटिलताका साथ सुत्केरी हुँदै महिला। श्रावण महिना यता 8 जना महिला घरमै सुत्केरी। र सप्तकोशीको पूर्वी तटबन्धको मर्मत कार्य अविलम्ब थालिने। तटबन्ध सुरक्षाका लागि नेपाल भारत उच्च पदस्थ पदाधिकारीको फिल्ड भिजिट सकियो। ब्रेकपछि स्वागत छ एमटिभी न्यूजमा। अब बाँकी न्यूज। योग गुरु बाबा रामदेवले शनिबार बिहान चन्द्रगिरी डाँडामा योग ध्यान तथा प्रशिक्षण गर्नुभएको छ। रामदेव बाबा र पतञ्जलि योग पीठका आचार्य बालकृष्णले शनिबार बिहान चन्द्रगिरीमा योग ध्यान तथा योग प्रशिक्षण गराएका हुन्। शनिबार बिहान 5 देखि 7 बजेसम्म सो रिसोर्टको हलमा र त्यसपछि बिहान 9 बजेसम्म खुल्ला हावामा सञ्चालन गरिएको योग तथा ध्यान प्रशिक्षण शिविरमा सहभागी हुन योग प्रेमीहरू त्यहाँ पुगेका थिए।
योग गुरु बाबा रामदेवले शनिबार बिहान चन्द्रागिरी डाँडामा योग ध्यान तथा प्रशिक्षण गर्नुभएको छ। बिहिबार नेपाल आउनुभएका भारतीय योग गुरु रामदेव बाबा शुक्रबार राति चन्द्रागिरी रिसोर्टमा बस्नु भएको थियो। रामदेव बाबा र पतञ्जलि योगपीठका आचार्य बालकृष्णले शनिबार बिहान चन्द्रागिरीमा योग ध्यान तथा योग प्रशिक्षण गराउनु भएको हो। शनिबार बिहान 5 बजेदेखि 7 बजेसम्म सो रिसोर्टको हलमा र त्यसपछि बिहान 9 बजेसम्म खुल्ला हावामा सञ्चालन गरिएको योग तथा ध्यान प्रशिक्षण शिविरमा सहभागी हुन योग प्रेमीहरू त्यहाँ पुगेका थिए। त्यस अवसरमा बाबा रामदेव र आचार्य बालकृष्णले धार्मिक, ऐतिहासिक र पुरातात्विक महत्त्वको पर्वत चन्द्रागिरीको निरीक्षण गर्नुका साथै त्यहाँ राखिएको जिप लाइनमा पनि सैर गर्नुभएको थियो। बाबा रामदेव र आचार्य बालकृष्णले त्यस अवसरमा चन्द्रागिरीमा अवस्थित भालेश्वर महादेव मन्दिरमा पूजा अर्चना पनि भएको थियो। सप्तकोशीको पूर्वी तटबन्धको मर्मत कार्य अविलम्ब थालिने भएको छ। नदीले धेरै ठाउँमा कटान गरेपछि मर्मतको काम थालिने भएको हो। नदीको कटान नियन्त्रणका लागि सप्तकोशीको पूर्वी तटबन्धको मर्मत कार्य अविलम्ब थालिने भएको छ। नदीले निकै स्थानमा कटान गरेकाले सम्भावित क्षति रोक्न तत्काल पूर्वी तटबन्ध सुरक्षाको काम अघि बढाउन लागि हो। सो विषय अध्ययनका लागि नेपाल भारत 2 देशीय उच्च पदस्थ पदाधिकारीको टोलीले फिल्ड भिजिटको काम समेत सकेको छ। टोलीमा नेपाली पक्षबाट ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय, जलस्रोत तथा सिंचाई विभागका प्रवक्ता समेत रहनुभएका उपमहानिर्देशक कृष्ण प्रसाद नेपाल लगायतको उपस्थिति थियो। अर्को बाढीभन्दा अगाडि गर्नुपर्ने कामहरू आइडेन्टिफाई गर्ने अनि तिनीहरूलाई गर्नलाई रिकमेन्ड गर्नलाई एउटा कमिटी छ र त्यो कमिटीमा चाहिँ विभागको एकजना डिटिजी चाहिँ सदस्य हुने। त्यो हिसाबले चाहिँ यो उनीहरूले आइडेन्टिफाई गरेको कामलाई फिल्ड भेरिफिकेसन गर्न आज हामी आएको। त्यसपछि अब यो इन्डियन साइडबाट भने चाहिँ मे 15 सम्ममा यो मर्मत गरेर इन्ट्याक्ट बनाइसकेपछि अर्को बाढीमा क्षति हुन नदिनलाई यो बनाउने काम हुन्छ। बनाउने काम चाहिँ कोशी सम्झौता अनुसार भारतीय पक्षले गर्ने गर्छ। भारतीय पक्षको नेतृत्व भने गङ्गा नदी बाढी नियन्त्रण आयोजनाका प्रमुख सीके एल दासले गर्नुभएको थियो। उहाँले फिल्डमा पुगेर वस्तुस्थिति अध्ययन गरिएकाले तटबन्ध र स्पर मर्मतको कार्यलाई अघि बढाउन सहज हुने बताउनुभयो। दासले थप एजेन्डाका विषयमा भने हाई कमिटीको मिटिङमा कुरा उठाउने बताउनुभयो। इसमें रिकमेंडेशन में ये ध्यान देते हैं जो रिवर रेजिम जो है एक रिवर का, उसके साथ कम से कम डिस्टर्ब किया जाए ताकि उससे हमारी कुछ फर्दर कोई एग्रेवेशन नहीं हो। हम लोग स्ट्रीमलाइन जो कहते हैं उसको, और बाकी उसके बाद जहाँ पर भी डैमेज हुआ है ज़्यादातर इसमें एडिशनल काम का हमारा इसमें स्कोप नहीं होता है। जो ऑलरेडी एग्जिस्टिंग वर्क्स है उसका रिस्टोर करना है या रिपेयर करना है या किसी ढंग की कोई चीज़ें हैं उस पर हम करते हैं। तो हम जो भी स्ट्रक्चर्स लिखा है उसमें यही रिकमेंड किया हुआ है। फिर इसमें बहुत जगह पे जो है एज पर डिजाइन जो है चीज़ों को करना है, फिर ये हम लोग को सबमिट करेंगे। तो हम और एक्सपेक्ट करते हैं जो हमारे दोनों कंट्रीज है उसमें हमारा एक अच्छा संबंध बने। टोलीमा नेपालको तर्फबाट विपद व्यवस्थापन महाशाखा सहित भू आर्जन कार्यालयका पदाधिकारीका अलावा सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादव लगायत सहभागी हुनुभएको थियो। एमटिभी न्यूजमा अब केही छोटा समाचार। नेकपा एमाले चितवनमा हुने 10औं महाधिवेशनको प्रचारका लागि आज पार्टी मुख्य कार्यालय थापाथलीबाट बेलुन उडाएको छ। पार्टीका महासचिव ईश्वर पोखरेलले बेलुन उडाएका हुन्। बेलुनमा 10औं राष्ट्रिय महाधिवेशन अंकित लोगो र पार्टीको चुनाव चिन्ह सूर्य रहेको छ। कार्यक्रममा एमाले सचिव योगेश भट्टराई, केन्द्रीय सदस्य सूर्य थापा, सुजिता साक्य लगायतको उपस्थिति रहेको थियो। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा मात्रै उपलब्ध सीमित रेबिस विरुद्धको इम्युनोग्लोबुलिन सुई अब 7 प्रदेशमा पुग्ने भएको छ। यही मङ्सिर 5 गतेदेखि चितवनको भरतपुर अस्पताल सहित 7 प्रदेशका 9 अस्पतालबाट इम्युनोग्लोबुलिन सुई दिने तयारी गरिएको छ। नेकपा एमाले भातृ संगठन राष्ट्रिय युवा संघ नेपालले शनिबार उपत्यकामा बृहत मोटरसाइकल र्याली निकालेको छ। एमालेको 10औं महाधिवेशनको प्रचारका लागि युवा संघको अगुवाईमा उपत्यकामा मोटरसाइकल र्यालीको आयोजना गरिएको हो। बालकुमारी ललितपुरबाट सुरु भएको र्याली लगनखेलबाट चाउलाखेल, माइतीघर, बिजुली बजार हुँदै क्वालिटी ब्याङ्क्वेटसम्म पुगेको थियो।
एमटिभी न्यूजमा अब पालो एमटिभी वेदरको। शनिबार राति देशका सुदूरपश्चिम कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका भूभागहरू सामान्य बदली रही बाँकी प्रदेशका भूभागहरू आंशिकदेखि सामान्य बदली रहनेछन्। कर्णाली र गण्डकी प्रदेशका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको छ। त्यस्तै आइतबार दिउँसो देशका पहाडी भूभागमा सामान्य बदली रही बाँकी भूभागहरूमा आंशिक बदली रहनेछ। बागमती, गण्डकी र प्रदेश नम्बर 1 को उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब लागौं देशका विभिन्न स्थानका मौसम सम्बन्धी थप जानकारीतर्फ। एमटिभी न्यूज सक्नु अघि अहिलेसम्मका न्यूज हेडलाइन्सहरू पुनः एकपटक। स्वच्छ विद्युतीय ऊर्जाको प्रयोग गरेर मुलुकलाई आत्मनिर्भर बनाउन सकिने राष्ट्रपति भण्डारीको भनाई। इट्टा भट्टाहरूमा पनि विद्युतीय ऊर्जाको उपयोग गर्न आग्रह। आफूलाई सिद्ध्याउने उद्देश्यले एमालेले चितवनमा महाधिवेशन राखेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको टिप्पणी। मधेसी नेता ठाकुर र महतो ओलीको टाङमुनि छिरेको आरोप। मुलुकमा प्राप्त राजनीतिक परिवर्तनको नेतृत्व प्रचण्डले गरेको अर्थमन्त्री शर्माको दाबी। परिवर्तनका लागि नेतृत्वदायी भूमिका निर्वाह गर्ने सञ्चार गृहलाई स्थापित गर्दै लैजानुपर्ने भनाई। विकसित भनिएको गैंडाकोट नगरपालिकामा घरमै जटिलताका साथ सुत्केरी हुँदै महिला। श्रावण महिना यता 8 जना महिला घरमै सुत्केरी। र सप्तकोशीको पूर्वी तटबन्धको मर्मत कार्य अविलम्ब थालिने। तटबन्ध सुरक्षाका लागि नेपाल भारत उच्च पदस्थ पदाधिकारीको फिल्ड भिजिट सकियो। एमटिभी न्यूज अहिलेलाई यति नै। निरन्तर न्यूज अपडेटका लागि मुकुन्द सेन टेलिभिजन हेर्दै गर्नुहोला। एमटिभी न्यूज तपाईले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। न्यूज डेस्कका सम्पूर्ण सहकर्मीहरूसँगै म असिफ गुरुङलाई पनि बिदा दिनुहोस्। नमस्कार।